हेलो गुड मर्निङ एभ्रिवान। म अनिल तपाईँहरूको माझमा एउटा सानो मिनी ब्लग लिएर आएको छु। तपाईँले देख्नुभएको जो रोड सिलेजोङ गाउँपालिका वार्ड नम्बर 4 को सिङ्गारो बेन्चन जाने बाटो हो होइन। यो एकदमै डेन्जर ठाउँ रहेको छ होइन। यो ठाउँमा चाहिँ एकदमै गाह्रो गरी चाहिँ बाटो निकालिएको हो। यो ठाउँमा पहिले विभिन्न किसिमको घटनाहरू गर्ने गर्थ्यो र अहिले चाहिँ यो घटनाबाट चाहिँ अलिकति कम भएको छ। यो ठाउँमा विशेष गरी रातको समय हेर्नको लागि एकदम गाह्रो हुन्थ्यो होइन। त्योभन्दा पहिले यस ठाउँमा चाहिँ मान्छे लड्ने गरेको पनि थियो। कुनै मानिसहरू चाहिँ बेहोस भएर अकस्मात लड्ने गरेको थियो र त्यस्तो खासै मृत्युसम्म चाहिँ भएको छैन, तर पनि लडेर धेरै मान्छेहरू घाइते चाहिँ भएको थियो। तर पनि यो सडक आएपछि एकदमै राम्रो भएको छ होइन। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा विभिन्न किसिमका बोटबिरुवाहरू एकदमै राम्रो देखिन्छन्। अतिस मल्टा लगायत विभिन्न बोटबिरुवाहरू एकदमै राम्रो गरी हुर्किरहेको छन् होइन। र यो माल्टा र यो उतिस भएको ठाउँमा योभन्दा पहिले पहिरो गएको थियो। यो पहिरो पनि एकदम डेन्जर खालको गएको थियो। एउटा सानो ढुङ्गा खस्यो, त्यहाँबाट भित्र बढ्दै गएर चाहिँ यो पहिरोले एकदम ठुलो जनधनको क्षति पनि भएको छ। यसले यो पहिरोको कारण चाहिँ तल अरुणको फेदतिर बस्ने गोठालेहरूको पनि मृत्यु भएको भनेको चाहिँ हामी सुनेका छौँ। किनकि यो बिहानै पख गएको थियो, यसले गर्दाखेरि यहाँका मानिसहरू चाहिँ अलिकति सतर्क हुन सकेको थिएनन्। त्यसले गर्दाखेरि यो खालको घटना पनि घटेको थियो। यो माथिको भिड तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ जङ्गली मौरी पनि बस्ने गर्छन्, महामी भन्छौँ यसमा चाहिँ। तर यसपाल चाहिँ यो काट्न चाहिँ मिलेन, तर पनि अहिले पनि रहेको छ भन्ने कुरो चाहिँ छ, तर देखिँदैन होइन। टाढो बगेर गर्दाखेरि यस एकदम रमाइलो छ एकदमै बिहानीको समय एकदमै सुन्दर छ। यो ठाउँमा पहिले हामी खेतीपाती गर्थ्यौँ होइन। विशेष गरी मकै लगाउने, कोदो रोप्ने, काँक्रा लगाउने विभिन्न खेतीपाती लगाउने थियो। अहिले यो सबै भएको छैन। सबै मान्छेले यो ठाउँमा चाहिँ काम गर्न छोडिसकेका छन् अनि ठुल्ठुलो बोटबिरुवाहरू बढिसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो जङ्गलको बिचमा होइन, यो खेतीपाती गरेको बिचमा पनि एउटा त्यहाँ लालीगुँरासको बोट भएको छ। यो लालीगुँरास फुल्न लागेको छ होइन। कुनै फुलिसकेको छ भने अलि हल्का देखिन्छ होइन, हल्का रातो देखिन्छ। यो चाहिँ फुल्दै गरेको छ। अझै पनि यो फुल्ने सिजन अलिकति भएको छैन होइन। अलिकति समयपछि जस्तै यो फागुन चैत वैशाखतिर एकदमै फुल्ने गर्छन्, एकदमै राम्रो फुल्ने गर्छन् यो लालीगुँरास।